लगइन गर्नु भएको छैन भने मेरो चाहिँ अलरेडी लगइन रहेछ। अब यहाँ रिसोर्सेसमा जानुस् र रिसोर्सेसमा यहाँ ल म्याथमेटिक्समा गए मलाई क्याल्कुलसको डेरिभेटिभ पढ्न मन छ, क्याल्कुलस भित्र हुन्छ, हैन भने यहाँनिर लेख्दा नि हुन्छ। इन्टर टपिक छ नि, यहाँनिर डेरिभेटिभ लेख्नुस्, यहाँ डेरिभेटिभको स्पेलिङ ल, अथवा लेखेर जान मन छैन तपाईले थाहा छ क्याल्कुलस भित्र पर्छ, यहाँनिर जाँदा हुन्छ डेरिभेटिभ। 183 वटा क्वेशन रहेछ, स्टार्ट क्विजमा क्लिक गर्नुस्, ठीक छ ल। इफ y स्क्वायर इक्वल्स टु 4x त्यसो भए dy अपन dx कति हुन्छ? यता हेर्नुस्, म एउटा 4a/2y 2a/y सक्नुहुन्छ होला, तर मैले चाहिँ खासमा कसरी गर्ने हो भन्नेको एक्जाम दिने हो त्यो भन्दैछु। यसलाई डाइरेक्ट तपाईले डेरिभेटिभ गर्दा हुन्छ, हैन भने इम्प्लिसिट लगाएर गर्दा हुन्छ, ठीक छ। y स्क्वायर को डेरिभेटिभ 2y हुन्छ र dy अपन dx हुन्छ, y को डेरिभेटिभ, र 4x को डेरिभेटिभ 4a * 1, त 2 2 जा 4, कति आयो dy अपन dx? 2a/y y कहाँ छ, कुन अप्सनमा छ? बी मा छ, अप्सन बी। ओके, यसरी बी मा टी गर्नुस्, ठीक छ। यहाँनिर तपाईहरुको यदि यसको सोलुसन छ भने तल त्यो देखाउँछ, यदि छैन भने नदेखाउन सक्छ। ल यसमा छैन जस्तो लाग्यो मलाई। ओके, यहाँनिर सोधे यसको डेरिभेटिभ कति हुन्छ? 1/x को डेरिभेटिभ -1/x² र यो पोइन्टमा सोधेको छ x को भ्यालु राख्नुस्, -1 आउँछ, आउँछ। यहाँनिर हेर्नुस् यसको सोलुसन देखाएको छ, यसको पनि छ, हल्का लोड भएको थिएन त्यति बेला, यहाँनिर पनि डेरिभेटिभ गरिदिएको छ। ल हेर्नुस्, त सोलुसनहरु म्याक्सिमम क्वेशनहरुको छ, कुनै कुनैको छैन होला, हामी राख्दै छौं। ओके, अब यसरी चाहिँ तपाईले नेक्स्ट गरेर जानुहुन्छ। कुनै आएन भने पनि टी गर्नुस्, कुनैमा हैन तल त्यो देखाइदिन्छ। अब यो रातोको मिनिङ के हो भन्नुस् त? 1 मा मैले टी गरे, गलत हो। यसको आन्सर भनेको π/4 + 1/2 छ। कसरी भयो यहाँनिर छ एक्सप्लेनेसनमा, बुझ्नुहुन्छ? अहिले भर्खर गरेको क्वेशन आयो, यहाँ हेर्नुस् त। द फंक्शन f(x) = 1/1 - x इज कुन हुन्छ? neither continuous neither derivable। एकदमै हो, यो भयो। यहाँनिर त्यसको कुराहरु भनिदिएको छ, पढ्नु होला। ओके, हजुर सर। बुझ्नुहुन्छ? ल सर अब जस्तै ओके सर, भन्नुस्। सर जस्तै सबै भ्याएर हैन फेरि अब रङ गरेकोहरुलाई फेरि इरेज गरेर मिल्छ? म भन्दै छु एकैछिन ल, हेर्नुस्। अब यो क्वेशन प्यालेटमा क्लिक गर्नुहुन्छ भने यो खोल्दिन्छ, पुरै 183 वटा क्वेशन छ नि, त्यो सबै देखिन्छ। अब एकछिन है, कुनैको 7 वटा मात्रै 9 वटा क्वेशन मात्रै देखिएला, उनीहरुको के छ कोर्स अहिले सम्म असाइन भएको छैन, त्यसको लागि मलाई अथवा मिरा म्यामलाई मेसेज गर्नु होला। ल, 183 वटा क्वेशन छ। अब मलाई मानौं कि यो 59 मा जान मन छ भने एकैचोटी 59 मा लगिदिन्छ। यो क्वेशन आयो, इको पॉइन्ट x को डेरिभेटिभ कति हुन्छ गर्नु होला। त्यस हिसाबले अर्को आयो, यहाँ नेक्स्ट गर्दाखेरि प्रिभियस गर्दाखेरि यसरी आउँछ, ठीक छ। धेरै जसो क्वेशन मैले क्लासमै गराइदिएको छु, तपाईहरुले फिल होला गर्दाखेरि, ठीक छ, गर्नु होला। ओके, अब एकजनाले भन्नुभयो सर मैले यो गरे, एकछिन हेरौँ है, म 54 नम्बरमा छु। यसले के गर्छ, ठ्याक्कै 54 नम्बरमै ल्याइदिन्छ। यदि मैले यसलाई क्लोज गरे भने, मैले बन्द गरे, अब म फेरि एकचोटी स्टार्ट क्विजमा गए, ठीक छ। यहाँनिर 4 मा टी गरे थिए मैले, 54 मा मैले टी गरे हैन, 4 सम्म हामीले टी गरेका थियौं, त जुनमा मैले एन्सर लास्टमा दिए त्यसमा चाहिँ टी गरेको छ। तर यसले राइट छ कि रङ छ देखाएको छ भन्नुस् त? कसले सोध्दै हुनुहुन्थ्यो, राइट रङ वाला कुरा हो, देखाएको छैन। अब तपाईले यसलाई मानौं कि फेरि गर्दै हुनुहुन्छ है, यो टी गर्नुको मिनिङ के हो? तपाईले लास्ट टाइम चाहिँ बी मा टी गर्नु भएको थियो। ओके, अब तपाईले मानौं कि हैन तपाईलाई सी जस्तो लाग्छ भने सी मा टी गर्नुस्, यसले भनिदिन्छ राइट हो कि रङ। बुझ्नु भयो? हैन भने कसैको होला पहिला यसमा बी मा टी गर्नु भएको थियो, तपाईले लाग्छ हैन बी हैन, यसको आन्सर मैले अहिले गरे डी आयो, त्यसो भए डी मा टी गर्नुस्, यसले भनिदिन्छ ठीक रहेछ। बुझ्नु भयो? जसरी यो क्वेशन हेरौँ, यसमा लाग्यो -1 नै हो, त -1 मै टिक छ, फेरि एकचोटी टिक गर्नुस्, यसले भनिदिन्छ आन्सर ठीक छ कि गलत, ठीक रहेछ। बुझ्नु भयो? त पहिला गरेको क्वेशनहरु पनि गर्न पाइन्छ, सोलुसन देखाउँछ, टी गर्नुपर्ने हो कि नै? बुझिन्छ? ल ओके, त्यसो भए अब तपाईहरुको अर्को क्लासको टाइम हुँदैछ के अरे। ल म चाहिँ स्टप गरिदिन्छु।